नमस्कार दर्शक दिन अहिले म मलाई एकदमै मनपर्ने सिरियल भुन्टी छ्यानब्बे भागको बारेमा केही भन्न गइरहेकी छु यो भन्दा अगाडिको भागमा सुकुमायाकोमा काम गर्न बसेको ओखलेले दुई पटक सुकुमायाको ज्यान बचाइसकेको छ भाग चौरानब्बेमा सर्पबाट र भाग पन्चानब्बेमा सुकुमायालाई माग्न आएका मान्छेहरूले प्रहार गरेको ढुङ्गाबाट दुवै ठाउँमा ओखलेले आफ्नो ज्यानको बाजी राखेर रा, सुकुमायालाई बचाएको छ ओखलेको एकदमै निर्दोष भावना इमान्दारिता परिश्रमी अथवा भनौँ सबै बानी एकदमै राम्रो भएकोले र रा, आफूलाई अप्ठ्यारो पर्दा एकदमै सहयोग गरेको देखेर सुकुमाया पनि ओखलेसँग एकदमै खुसी छन् र ओखलेलाई साँच्चीकै माया पनि गर्न थालेकी छन् उनको यो व्यवहार देखेर ओखले पनि एकदमै खुसी हुनुको साथै मक्ख पनि परेका छन् उता काजी भने मुकुलीको प्रेमजानमा फस्नै लागिसकेका छन् आफ्नै श्रीमती कजिनीलाई आफ्नो नाटकीय कुरामा फस्ल्याङ फुस्लुङ बनाएर आफ्नै घरमा मुकुली काम गर्नेको रूपमा ल्याउनको लागि फकाइसकेका छन् र आफ्नो साढे सातको दशा आफैले भित्रै आँटेका छन् दर्शक वृन्द आशा छ अब आउने भाग सन्तानब्बेमा कथा एकदमै रोचक भएर जानेछ र दर्शक वृन्दलाई अझै रमाइलो हुनेछ हजुरहरू कस कसलाई यो भुन्टी सिरियल एकदमै मनपर्छ अवश्य भन्नुहोला अनि सुकुमाया र ओखलेको मिलन भएको हेर्न कस कसले रुझाउनुहुन्छ त्यो पनि भन्नुहोला र यो च्यानललाई सब्सक्राइब गरी लाइक र सेयर अवश्य गर्नुहोला थ्याङ्क यू